urine. अनि अर्को काम के छ भने scrotum supports the testes. यिनीहरु भनेको चाहिँ के भयो हाम्रो मेल रिप्रोडक्टिभ सिस्टमको कामहरु मेजर फंक्सन्सहरु. त्यही अघिकै कुरा यो अर्गान्सहरुलाई मेल रिप्रोडक्टिभ सिस्टमको अर्गान्सहरुलाई फेरि यसरी लेखेको छ. For the descriptive purpose, the organs of male reproduction can be divided into internal and external genitalia. External and internal organs भनेर चाहिँ यसरी पनि डिभाइड. म्याम भोइस कस्तो सानो सुन्यो. अब सुन्यो? यस म्याम. अब सुन्नेको छ म्याम. सुनिरहेछ है. त्यो बीचमा कसैको फोन आयो भने हुँदो रहेछ कि आवाज. एक्सटर्नल जेनिटालियामा पर्छ स्क्रोटम. है स्क्रोटम दुईवटा अनि टेस्टिस दुईटा, पेनिस एउटा. यिनीहरु भनेको चाहिँ एक्सटर्नल अर्गान्सहरु भयो हैन. शरीरको बाहिर हुने अर्गान्सहरु स्क्रोटम हो. स्क्रोटम भित्र टेस्टिस हुन्छ. त्यो दुईटा स्क्रोटम भनेको मतलब त्यहाँनिर दुईटा टेस्टिस छ. एउटा स्क्रोटम एउटा टेस्टिस, अर्को स्क्रोटममा अर्को टेस्टिस हुन्छ. दुईटा स्क्रोटम दुईटा टेस्टिस. हजुर साउन्ड त अर्कै आयो. मेरोमा सुन्नेको छ. उता नेट स्लो भयो होला तिम्रो. नेट स्लो भएन. नेट स्लो भएन. बीचमा खोइ कसको फोन आएको थियो कि त्यही भएर यस्तो भयो. हैन हजुरको चाहिँ सुन्ने भने के उले कसले सुनेन भनेको थियो. अनि त्यसपछि उसको चाहिँ नेट स्लो भयो होला भने. अहिले चाहिँ सुन्यो है. अब इन्टर्नल जेनिटालियाहरुमा हेर. इन्टर्नल अर्गान्सहरुमा एपिडिडाइमिस, भास डिफरेन्स. एपिडिडाइमिस दुईटा हुन्छ है. भास डिफरेन्स पनि दुईटा. इजाकुलेटरी डक्ट दुईटा. युरेथ्रा एउटा. अनि एसेसरी सेक्स ग्ल्यान्डहरुमा चाहिँ सेमाइनल भेसिकल दुईटा हुन्छ. प्रोस्टेट एउटा मात्र हुन्छ प्रोस्टेट ग्ल्यान्ड. अनि बल्बो युरेथ्रल ग्ल्यान्ड पनि एउटा हुन्छ. त्यो बल्बो युरेथ्रल ग्ल्यान्ड चाहिँ ठ्याक्कै यहीँनिर हुन्छ भन्दाखेरि चाहिँ कहाँनिर यो पिक्चरमा हेर्दा यो पिक्चरमा यो लेबल गरेको छैन बट यो बल्बो युरेथ्रल ग्ल्यान्ड भनिन्छ यहाँनिर निकाल्नु. भनेपछि यो चीजहरु यो जुन स्ट्रक्चरहरु छ यिनीहरु चाहिँ के हो इन्टर्नल जेनिटालियामा पर्छ है. अनि एक्सटर्नल जेनिटालियामा चाहिँ त्यही स्क्रोटम एलोङ विथ इट्स टेस्टिस अनि त्यसपछि एउटा के हुन्छ पेनिस. इन्टर्नलमा चाहिँ शरीरभित्र पाइने चाहिँ के छ शरीरभित्र पाइने जेनिटालियाहरुमा चाहिँ एपिडिडाइमिस, भास डिफरेन्स, इजाकुलेटरी डक्ट, युरेथ्रा यिनीहरु चाहिँ के हुन्छ हाम्रो शरीरको बाहिरबाट चाहिँ शरीरको बाहिरबाट चाहिँ हेर्न मिल्दैन तर यिनीहरु चाहिँ बाहिरबाटै देखिन्छ है. यिनीहरु चाहिँ हेर्न मिल्दैन. एपिडिडाइमिस कहाँ हुन्छ भनेर सोध्दा के भन्नु पर्यो. टेस्टिसको ठ्याक्कै अप्पर पोलदेखि लिएर अनि स्लाइटली बिलो ठ्याक्कै अप्पर पोलदेखि लिएर स्लाइटली बिलो कमा सेपको स्ट्रक्चर हो एपिडिडाइमिस भनेको. जस्तै कि हामी गरौँ यो टेस्टिस हो हैन. त्यो टेस्टिसको ठ्याक्कै यो अप्पर पोलदेखि लिएर अनि यसो कमा सेपमा यसरी यहाँसम्म आएको छ एपिडिडाइमिस. हजुर. अनि त्यस पछाडि आयो हाम्रो भास डिफरेन्स. भास डिफरेन्स भनेको चाहिँ यही डक्टर स्टिफेन्सले भनेको भास डिफरेन्स. यो ठ्याक्कै यो एपिडिडाइमिस यसरी कन्टिन्यू भएर गएको हुन्छ. यो भनेको भास डिफरेन्स भयो. ठिक छ. अनि त्यसपछि म्याम एपिडिडाइमिस कहाँदेखि हो ठ्याक्कै भन्नुस् त फिगरमा. यो टेस्टिस हुन्छ यहाँनिर ओभल सेपको बुझ्यौ. यो टेस्टिसको यो अप्पर पोल
देखि लिएर स्लाइटली बिलो तर पछाडिपट्टि यसरी यो अप्पर पोल अनि यसरी बिलो पछाडिपट्टि यो हो इपिडिडाइमिस यस म्याम बुझेँ है त्यो इपिडिडाइमिस माथितिर जान्छ कन्टिन्यू हुन्छ भास्ट डिफरेन्स भएर बुझ्यो अनि त्यस पछाडि अनि इजाकुलेटरी डक्ट भन्ने हुन्छ है सो अब तिमीहरूले एक्जाममा लेख्दाखेरि चाहिँ अनि यसरी एक्सटर्नल जेनाइटालिया र इन्टर्नल जेनाइटालिया भनेर छुट्याएर लेखेको हुन्छ नि बेस्ट हैन राम्रो मार्क्स आउँछ पिक्चर चाहिँ कम्पलसरी छ है पिक्चर कम्पलसरी अब त्यही ठ्याक्कै त्यही जुन मैले लिस्ट गरेँ यो स्क्रोटम यताउति अर्गान्सहरू त्यही अर्गान्सहरू चाहिँ अब यहाँनिर डिटेलमा डिस्कस गरेको छ स्क्रोटम भनेको तिमीहरूलाई मैले अघि पनि भनिसकेँ स्क्रोटम भनेको एउटा के हो मस्कुलर अर्गान्स हो जसले चाहिँ केलाई लज गरेको हुन्छ त्यसलाई क्यारी गरेको हुन्छ टेस्टिसलाई त्यही कुराहरूलाई चाहिँ यसरी बढाइ चढाइ गरेर यहाँ लेखेको छ हेर Scrotum is the sac-like supporting structure. Sac-like supporting structure. Suspending between the thigh. Thigh दुईटा thigh को बीचमा चाहिँ hang गरिराखेको हुन्छ suspended हुन्छ. Which contains the testis. Scrotum ले के contain गरेको हुन्छ testis. टेस्टिस को ठ्याक्कै माथि के छ इपिडिडाइमिस त इपिडिडाइमिस पनि यही भित्र हुन्छ इपिडिडाइमिस एन्ड लोअर पार्ट अफ द स्पर्मेटिक कर्ड को लोअर पार्ट पनि स्क्रोटम भित्रै हुन्छ यो पिक्चरमा हेर त इपिडिडाइमिस अनि यहाँनिर गएर अनि यो स्पर्मेटिक कर्ड पनि यहाँ स्क्रोटम यहाँसम्म स्क्रोटम हो नि त हैन यहाँसम्म स्क्रोटम अनि स्क्रोटम पनि यही भित्रै सरी के भन्छ यसलाई स्पर्मेटिक कर्ड को केही यो लोअर पार्ट पनि के भित्रै छ स्क्रोटम भित्रै छ इट कन्सिस्ट अफ लूज स्किन एन्ड सुपरफिशियल फ्यासिया स्क्रोटमले के कन्टेन गरेको हुन्छ लूज स्किन र सुपरफिशियल फ्यासिया दैट hangs from the root of the penis. It lies below the symphysis pubis and between the upper part of यति डिटेलमा तिमीहरूलाई चाहिदैन है के गर्ने भने यहाँसम्म लेखे पनि पुग्छ स्क्रोटमको बारेमा त्यसो डिटेलमा लेख्नु पर्दैन यसले कि यो सैक लाइक स्ट्रक्चर हो जो चाहिँ अनि जसले चाहिँ के कन्टेन गरेको हुन्छ टेस्टिसलाई इपिडिडाइमिसलाई र लोअर पार्ट अफ स्पर्मेटिक कर्डलाई कन्टेन गरेको हुन्छ म चाहिँ लेख्न चाहन्छु भने चाहिँ इट इज मेड अप अफ स्किन एन्ड सुपरफिशियल फ्यासिया भनेर लेख्दै पनि मोर देन इनफ हुन्छ स्क्रोटमको बारेमा यो सबै लेख्नुपर्छ भने छैन ओके म्याम बट यहाँ लास्ट एउटा सेन्टेन्स छ द लोकेसन अफ द स्क्रोटम एन्ड द contraction of the muscle fibers regulate the temperature of the testes. Normal sperm production requires a temperature above 2 to 3 degrees Celsius below the core body temperature. यो भन्न खोजेको हुन्छ के भने स्क्रोटम चाहिँ शरीरको बाहिर ह्याङ गरेको हुन्छ किनभने यसले टेस्टिसलाई क्यारी गरेको हुन्छ र टेस्टिस भित्र भएको स्पर्मलाई लाइभ राख्नको लागि स्पर्मलाई जीवित राख्नको लागि चाहिँ अनि बडी टेम्परेचर भन्दा 2 to 3 कुनै बुकले चाहिँ 3 to 4 भनेको छ फेरि 2 to 3 डिग्री सेल्सियस चाहिँ बडी टेम्परेचर भन्दा कम टेम्परेचर चाहिन्छ भन्न खोजेको जस स्क्रोटमको बारेमा मैले ओरली मुखले जति एक्सप्लेन गरिरहेको छु त्यही कुराहरुले तिमीले आफ्नो सेन्टेन्समा लेख्यौ भने मोर देन इनफ हो तिमीहरुलाई होप सो अहिलेसम्म थाहा भयो होला कि स्क्रोटम भनेको शरीर बाहिर हुने चीज हो यसको हजुर कहिले बोलाइरा हो मलाई साउन्ड अलि क्लियरमा आएको हो
होइन म्याम आइरहेको छ अघिदेखि साउन्ड नै क्लियर आइरहेको छैन होइन अलिक सानो आइरहेछ सानो सानो आउनुको चाहिँ कारण आइरहेको। मोटो पनि छ मैले त केही बुझेन म्याम अब कसरी ठिक गर्ने भन मलाई सिकाऊ अघि भर्खर एकजनाको त्यो अहिले मेसेन्जरमा चाहिँ फोन आइरहेको आएछ छ। कि त्यो बिचमा कसैको फोन आयो भने यस्तो हुँदो रहेछ होला यसलाई कसरी करेक्ट गर्ने मलाई सिकाऊ त त्यो मलाई आइडिया अगाडि छैन स्पिकर हुन्छ नि त्यो मोबाइलको साइडमा माथिपट्टि हेर्नु भएको छ रेकर्ड गरेर साइडमा त्यो स्पिकरमा फेरि अफ अन गर्नु न अनि त्यो ठुलो आउँछ साउन्ड स्पिक स्पिक के अरे यो म्युट गर्ने अनि फेरि अनम्युट गर्ने ए होइन ए होइन यता माथि एउटा स्पिकर जस्तो हुन्छ हेर्नुभयो साइडमा एउटा स्पिकरमा राख्ने अनि अर्को चाहिँ सानो बनाउने क्या त्यो भन्यो त्यो अफ अन गर्नु न क्यामेरा गर्ने हुन्छ नि भयो नि त यसको अब साइडमै कति छ सुन्नु पर्यो योभन्दा ठुलो साउन्ड चाहियो अब सुन्यो होला अघिदेखि सुनिरहेको मैले त होइन ठिक छ अहिले मैले पनि राम्ररी सुने अघि सानो भएको थियो अहिले ठिक छ सुनिरहेछ यस म्याम है हो अघि सानो थियो म मान्छु यो कुरा है यो रेकर्डिङको ठ्याक्कै माथिपट्टि स्पिकरको त्यो ऊ रहेछ क्यामेरानिर होइन त्यसलाई अफ गरेर अन गरिदियो भने हुने रहेछ है ल मैले नयाँ कुरा सिकेँ ल थ्याङ्क यू है जसले सिकाएको हो उसले अनि त्यो भयो स्क्रोटमको कुरा स्क्रोटमको बारेमा लेख्नु पर्यो भने 2-3 पोइन्टमा लेख्ने है पोइन्टमा लेख्दाखेरि के लेख्नु पर्यो इट इज मेड अप अफ स्किन एन्ड सुपरफिसियल फेसिया इट इज ह्याङ्गिङ इन बिट्विन द टु थाइज हैन अनि इट लजेस द टेस्टिस इपिडिडाइमिस एन्ड लोअर पार्ट अफ स्पर्मेटिक कॉर्ड यति लेख्न सक्छ इट इज आउटसाइड द बडी बिकज sperm requires below sperm requires 2 to 3 degrees Celsius below the body temperature यति लेख्नु पर्यो लेख्न सक्छ होला यति अब आयो टेस्टिस भनेर स्क्रोटम भित्र के छ एउटा स्ट्रक्चर टेस्टिस टेस्टिस और टेस्टिकल पनि भन्छ त्यसलाई आर पेयर्ड मेल रिप्रोडक्टिभ अर्गन्स और गोनाड्स हो मेल रिप्रोडक्टिभ अर्गन्समा पनि यसलाई के भन्छ गोनाड्स भन्छ which are equivalent to the ovaries in female female को ovary सँग equivalent छ male को के testis the testis are situated in the scrotum testis हरु कहाँ छ scrotum भित्र छ each testis is 5 cm long एउटा टेस्टिस को जुन लेन्थ छ लेन्थ भनेको चाहिँ यो भर्टिकल लेन्थ यहाँ माथिदेखि तलसम्मको यो लेन्थ लेन्थ छ 5 सेन्टिमिटर 2.5 सेन्टिमिटर इन डायमिटर यसको जुन चौडाइ छ त्यो चाहिँ 2.5 सेन्टिमिटर एन्ड 3 सेन्टिमिटर थिक त्यसको थिकनेस चाहिँ 3 सेन्टिमिटर हुन्छ विथ अ वेट अफ 10 to 15 ग्राम वेटको कुरा गर्नु पर्दाखेरि कति हुँदो रहेछ 10 देखि 15 ग्राम हुन्छ टेस्टिस प्रोड्युस स्पर्मेटोजोआ एन्ड टेस्टोस्टेरोन हार्मोन र स्पर्मेटोजोआ भनेको त स्पर्म नै हो स्पर्म बनाउँछ टेस्टिसले अनि अर्को भनेको टेस्टोस्टेरोन हार्मोन टेस्टोस्टेरोन इज रेस्पोन्सिबल फर द डेभलपमेन्ट अफ सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक टेस्टोस्टेरोन भनेको चाहिँ यस्तो खालको हार्मोन हो जसले चाहिँ अनि केटाहरूमा त्यो दारे जुङ्गा ल्याउने हैन त्यो धोत्रो स्वर बनाउने जुन मेलहरू म्याच्योर भइसकेपछि देखिने जुन फिचर्सहरू छ त्योहरू ल्याउने काममा चाहिँ टेस्टोस्टेरोन हार्मोनको मुख्य भूमिका हुन्छ फोलिकल स्टिमुलेटिङ हार्मोन FSH and testosterone promotes production of sperm अब फोलिकल स्टिमुलेटिङ हार्मोन र टेस्टोस्टेरोन हार्मोनले के प्रमोट गर्छ प्रोडक्सन अफ स्पर्ममा ख्याल गर्ने है यो हार्मोनहरुवाला कुरा चाहिँ टेस्टोस्टेरोन हार्मोनले चाहिँ सेकेन्डरी क्यारेक्टरिस्टिक फिचर ल्याउने हो हैन whereas फोलिकल स्टिमुलेटिङ हार्मोन र टेस्टोस्टेरोन दुईटै मिल्यो भने चाहिँ अनि के गराउँछ यसले स्पर्मलाई के रे स्पर्मको प्रोडक्सनमा हेल्प गर्ने हो स्पर्म बनाउनमा हेल्प गर्छ ड्युरिङ फिटल लाइफ बच्चा अवस्थामा पेट आफ्नो त्यो केटा मान्छे चाहिँ आफ्नो मम्मीको पेट भित्र हुँदाखेरि टेस्टिस बिगिन टु फर्म हाई इन एब्डोमिनल क्याभिटी टेस्टिस पेट भित्र उनीहरुको शरीर भित्रै हुन्छ रे जब त्यो केटा बच्चा जुन छ आफ्नो मम्मीको पेट भित्र छ छोरा मान्छे त्यसको जुन टेस्टिस छ त्यो चाहिँ शरीर भित्रै हुन्छ रे
near the kidneys, kidney को near मा हुन्छ. As fetus grow, जब चाहिँ त्यो बेबी ग्रो हुँदै जान्छ, the testis start to descend. त्यस पछाडि त्यो टेस्टिस बिस्तारै त्यो शरीर भन्दा त्यो किडनीको लेभल भन्दा बिस्तारै अलि तलतिर खिस्किन थाल्छ, तलतिर सर्न थाल्छ. Descend by third fetal month. 3 महिनाको त्यो बच्चा पेटभित्र 3 महिनाको हुँदाखेरि. And it passes into the inguinal canal. त्यस पछाडि त्यो inguinal canal भनेको चाहिँ ठ्याक्कै त्यो कहाँनिर भने pubic hair र थाइको बीचको जुन त्यो काप भन्छ नि हामी, काप थाइ र अनुको बीचको काप हो, त्यहाँनिर आइपुग्छ. inguinal canal हुन्छ त्यहाँनिर, inguinal canal भित्र आइपुग्छ. By the end of the 7th month, 7th month तिर चाहिँ inguinal region मा आइपुग्छ. The testes complete their descent into the scrotum shortly before or after birth. त्यस पछाडि स्क्रोटम भित्र स्वाट्ट झर्छ. कति बेला? ड्युरिङ बर्थ, अनि कि त कहिलेकाहीँ जन्मेपछि थोरै टाइम पछि, जन्मेको थोरै टाइम पछि चाहिँ स्क्रोटम भित्र आइपुग्छ कि टेस्टिस. त्यस्तो हुँदो रहेछ. अब स्ट्रक्चर अफ टेस्टिस भन्ने छ. ओके भनेर अब टेस्टिसको बारेमा चाहिँ नयाँ कुरा तिमीहरूले के थाहा पायो होला भने, टेस्टिस केटा मान्छेमा सुरुदेखि नै शरीर बाहिर हुने चिज होइन. टेस्टिस चाहिँ पहिलेदेखि शरीर बाहिर हुने चिज होइन. स्क्रोटम चाहिँ पहिलेदेखि शरीर बाहिर हुन्छ, तर टेस्टिस चाहिँ शरीरको भित्रै हुँदो रहेछ. पहिला बच्चा चाहिँ आफ्नो आमाको पेटभित्र हुँदाखेरि उसको टेस्टिस चाहिँ शरीरभित्रै हुन्छ. शरीरभित्र पनि अझ कति माथि भन्दाखेरि किडनीनिर हुन्छ अरे हो. तर त्यो बेबी चाहिँ ठ्याक्कै 3 मन्थ पुरा भयो, 3 महिनाको बच्चा भयो भन्छ नि पेटमा. सो आफ्नो आमाको पेटभित्रै छ, जम्मा 3 महिनाको छ. त्यो 3 महिनाको फिटसमा किडनीको लेभलमा भएको टेस्टिस चाहिँ बिस्तारै डिसेन्ड हुन थाल्छ, तलतिर सर्न थाल्छ है. बुझिरह होला, तल सर्न थाल्छ. तल सर्दै सर्दै जाँदाखेरि 7th मन्थतिर आइपुग्दाखेरि बच्चा चाहिँ 7 महिनाको भयो. त्यति बेलासम्म चाहिँ त्यो टेस्टिस तल झर्दै आउँदै आउँदै गरेर अनि इन्ग्युनल क्यानलमा आइसकेको हुन्छ. इन्ग्युनल रिजन भनेको हाम्रो प्युबिक रिजन, प्युबिक हेयर र अनि त्यस पछाडि त्यो थाइको बीचको काप हो नि, काप ठ्याक्कै त्यहाँनिर त्यो काप हो, त्यो रिजनमा आइपुग्छ अरे 7th मन्थको बच्चा. 7 मन्थको भएपछि त्यस पछाडि अनि 9 मन्थ पुरा भयो, बच्चा ठ्याक्कै जन्मिने बेलातिर चाहिँ टेस्टिस बाहिर निस्किन्छ. कहिलेकाहीँ चाहिँ अलि ढिलो पनि हुन सक्छ. बच्चा जन्मेपछि पनि समथिङ केही दिन अथवा केही पर्टिकुलर महिना, एकदम पर्टिकुलर महिनापछि चाहिँ ठ्याक्कै अनि शरीर बाहिर निस्किन्छ. अनि कहाँनिर गएर बस्छ? स्क्रोटम भित्र बस्छ. त्यसलाई थाप्नको लागि, त्यो टेस्टिसलाई थाप्नको लागि वेट गरेर बसेको हुन्छ केले? त्यो स्क्रोटमले. स्क्रोटम भित्र ठ्याक्क आउँछ अनि त्यस पछाडि सधैँको लागि स्क्रोटम भित्र भइबस्छ. बुझ्यो? अब अनि टेस्टिसको बारेमा तिमी के लेख्नु पर्यो भने चाहिँ यो पेयर्ड अर्ग्यान हो. यसलाई मेल गोनाड पनि भनिन्छ. यो फिमेलको ओभरीसँग होमोलोगस अर्ग्यान हो हैन. फिमेलको ओभरी जस्तै हुन्छ हैन. यो होमोलोगस अर्ग्यान हो किनभने फिमेलको ओभरी भनेको फिमेल गोनाड हो भने मेल गोनाड चाहिँ के रहेछ? टेस्टिस. अब टेस्टिस भित्र के बन्दो रहेछ? एउटा टेस्टोस्टेरोन हर्मोन र अर्को चाहिँ स्पर्म. अब टेस्टोस्टेरोन हर्मोन ले चाहिँ के गर्छ? केटाहरूको सेकेन्डरी क्यारेक्टरिस्टिक फिचर ल्याउनुमा हेल्प गर्छ. त्यो भनेको दारी, जुङ्गा, धोत्रो साउन्ड, अनि त्यो केटाको त्यो म्याच्युर भइसकेपछि देखिने जुन फिचर्सहरू छ त्यो सिमेनहरू बाहिर निकाल्नको लागि हैन, त्यस्तो चिजहरूमा स्पर्म बनाउनको लागि अथवा स्पर्म इजेक्ट गराउनको लागि, सिमेनहरू बनाउनको लागि, त्योहरू भनेको सेकेन्डरी क्यारेक्टरिस्टिक फिचर हो केटाहरूको. त्यो ल्याउनमा टेस्टोस्टेरोन हर्मोनको काम हुन्छ.
जब चाहिँ त्यही टेस्टोस्टेरोन हर्मोन एफएसएच सँग मिल्छ, फोलिकल स्टिमुलेटिङ हर्मोनसँग मिक्स हुन्छ, त्यस पछाडि अनि के हुन्छ, त्यसले स्पर्म्सलाई म्याच्योर गर्ने काम गर्छ अथवा स्पर्मलाई बन्दै गरेको स्पर्मलाई अझै प्रोपरली बनाउनमा हेल्प गर्छ। यति कुरा लेख्न सक्छौ एक्जाममा। डिसेन्ट अफ टेस्टिस कसरी डिसेन्ट हुन्छ त्यो कुरा नलेखे पनि टेस्टिसको लेन्थ हैन, ब्रेथ, थिकनेस अनि यसको लोकेसन, त्यस पछाडि यसलाई के भन्छ त, गोनाड भन्छ, यसले के बनाउँछ, स्पर्म बनाउँछ, कुन हार्मोन सेक्रेट गर्छ, टेस्टोस्टेरोन भन्ने हार्मोन सेक्रेट गर्छ, वेट 10 to 15 ग्राम हुन्छ, स्क्रोटम भित्र हुन्छ, यो यति कुरा चाहिँ लेख्न सक्नु पर्यो। र अर्को छुटाउनै नहुने कुरा, एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के भने टेस्टिसको बारेमा है, एकदम इम्पोर्टेन्ट कुरा एउटा के छ भने यो स्ट्रक्चर अफ टेस्टिस भन्ने। स्ट्रक्चर अफ टेस्टिस, टेस्टिस आर सराउन्डेड बाई 3 लेयर अफ टिस्यु भनेर, यो 3वटा टिस्युको एटलिस्ट नाम मात्र लेख्दियो भने पनि एकदम राम्रो मार्क्स दिन्छ। स्क्रोटम भित्र टेस्टिस छ हो, यो स्क्रोटम हो बाहिरको, यो स्क्रोटम भित्र टेस्टिस छ भने यो टेस्टिसलाई इमिडिएटली माथिबाट कभर गरेर बसेको हुन्छ 3 टाइप्स अफ टिस्युहरूले, 3टा टिस्युहरूले माथिबाट कभर गरेर बसेको हुन्छ है। अब के रहेछ हेर, ट्युनिका भ्याजिनालिस भन्छ, ट्युनिका एल्बुजिनिया र ट्युनिका भास्कुलोसा। ठ्याक्कै यसको नाम यसरी नै सिरियली याद गर्ने है, VAV भ्याभ, ट्युनिका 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 तीनटैमा छ हैन, ट्युनिका भ्याजिनालिस छ, ट्युनिका एल्बुजिनिया छ अनि ट्युनिका भास्कुलोसा छ। सबसे बाहिर हुन्छ भ्याजिनालिस, त्यस पछाडि भित्र एल्बुजिनिया अनि अझै भित्र चाहिँ भास्कुलोसा। यो 3 लेयर्स हुन्छ टेस्टिसको, यो नाम याद गर्नुपर्छ तिमीहरूले। म्याम हजुर, फोलिकल स्टिमुलेटिङ हर्मोन चाहिँ टेस्टिसले बनाउँदैन हो? बनाउँदैन, त्यो पिट्युटरी हर्मोनले, पिट्युटरी ग्ल्यान्डले बनाउने हो। ए हस् म्याम। ट्युनिका भ्याजिनालिस भनेको चाहिँ अनि के लेखेको छ हेर त, इट इज द आउटर लेयर that is made of peritoneum brought down with the descending testis। यो यति धेरै तिमीहरु लेख्न सक्दैन होला, यो के लेख्नु भने ट्युनिका भ्याजिनालिस इट इज द आउटर लेयर अफ टेस्टिस भनेर यति लेख्दिनु, इट इज द आउटर लेयर अफ टेस्टिस, यति, यो भन्दा बढी चाहिदैन। ट्युनिका एल्बुजिनियाको, दिस इज अ फाइब्रस कभरिङ बिनिथ द भिसेरल लेयर अफ ट्युनिका भ्याजिनालिस भनेको चाहिँ यो चाहिँ मिडल लेयर हो, बिचको लेयर हो, जुन चाहिँ ट्युनिका भ्याजिनालिसको भित्रपट्टि हुन्छ, त्यति लेख्यो भने पनि पुग्यो। अनि ट्युनिका भास्कुलोसा, इट इज एन इनर लेयर, यति एक एक लाइन लेख्ने है, यो आउटर लेयर हो, यो मिडल लेयर हो, जुन चाहिँ ट्युनिका भ्याजिनालिसको जस्ट भित्रपट्टि हुन्छ, अनि त्यसपछि ट्युनिका भास्कुलोसा भनेको चाहिँ सबसे इनर लेयर हो, सबसे इनर मोस्ट लेयर हो भनेर यति लेख्यो भने यो तीनटैको बारेमा पुग्यो। तर नाम चाहिँ एटलिस्ट याद हुनु पर्यो। हेर यसरी सिरियली लेख्ने, त्यसले गर्दाखेरि तिमीलाई के हुन्छ, यो सबसे बाहिरको हो, यो बिचको हो, यो सबसे भित्रको हो भनेर याद गर्न पनि सजिलो हुन्छ। तिमीले फर्स्टमा यो त्यसपछि यो लेख्यो भने कन्फ्युज हुन्छ के थियो हैन। त्यही भएर भ्याजिनालिस सबसे बाहिरपट्टि, त्यसपछि एल्बुजिनिया, त्यसपछि अनि मात्र भास्कुलोसा है। यो भन्दा डिटेलमा तिमीहरुलाई चाहिदैन म्याम, हामीले नोट आफै बनाउने हो अहिले हजुरले पढाउनु भएको सबै? मैले आज जे कुरालाई फोकस गरे नि त्योहरुलाई ठ्याक्कै त्यस्तो गरेर अनि नोट बनाउने, किनभने धेरै लेन्दी छैन, यो प्याराग्राफहरु धेरै ठुलो ठुलो छैन। ओके म्याम। है ट्राई गर न, ट्राई गर भोलि, अनि भोलि म हेर्छु तिमीहरुको नोट है। सधैँ मैले पठाइदिनु पर्छ भन्छ हैन, ठुलो ठुलो टपिकहरु छ एकदमै बुझ्नै गाह्रो छ भने चाहिँ म त्यसलाई सर्ट गरेर लेखाइदिन्छु हैन, नत्र अब तिमीहरुले पनि अलिअलि कोसिस गर्नु पर्यो।
किनभने मैले लेखाउने यही बुकबाटै हो, तिमीहरूलाई पनि बुक नै पठाइदिएको छु। अनि मैले जुन जुन कुरालाई जति लेख भनेको छु ठ्याक्कै त्यति लेख्ने, त्योभन्दा बढी पनि चाहिँदैन है। जस्तै यसमा हेर यति धेरै कुरा छ, यो तिमीहरूलाई चाहिँदैन, एक्जाममा सोध्दैन यति डिटेलमा। यो पिक्चर पनि चाहिँदैन तिमीहरूलाई। ल टाइम सकिएछ है। म्याम हजुरले फर्स्ट डे पढाउनु भएको सबै टपिकहरूको हो? के अरे? हजुरले यहाँ फर्स्ट डे पढाउनु भएको थियो नि इन्ट्रोडक्सनदेखि। ए यो रिप्रोडक्टिभ सिस्टमको आजको? हजुर, इन्ट्रोडक्सनदेखि अनि त्यो प्राइमेरी एन्ड सेकेन्डरी रिप्रोडक्टिभ सेक्स अर्गन यिनीहरू सबैको बनाउने हो? बनाउनुलाई चाहिँ के गर्नु पर्यो भने पिक्चर त आज एउटा मात्र बनाउनु पर्यो तिमीहरूले। मेल रिप्रोडक्टिभ सिस्टम देखाएको वाला पिक्चर छ नि त्यो, यो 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 ओके म्याम। है त्यो मात्र बनाउने पिक्चर। अनि त्यस पछाडि अरू चाहिँ मैले जुन जुन कुरालाई फोकस गरेको छु ठ्याक्कै त्यति मात्र लेख्ने, त्योभन्दा बढी चाहिँदैन। तिम्रो ट्राई गर, आज धेरै पनि पढेको छैन हामीले होइन, ट्राई गर अनि भएन भने म छँदैछु। ओके म्याम। यस्तो गऱ्यो भने कोर्स अलिक छिटो भाग्छ कि, धेरै बाँकी छ नि हाम्रो, तिमीहरूले पनि ट्राई गर्नु पर्यो नि मसँगै, अनि नै छिटो सकिन्छ। जुन लेखाउनु पर्ने हुन्छ ठुलो ठुलो उहरू हुन्छ, लेन्दी टपिकहरू, लेन्दी प्याराग्राफहरू हुन्छ, त्यसलाई त म सर्ट गरेर म लेखाउँछु नै। जुन ठ्याक्कै यही कुरा फेरि कपीमा के सार्नु जस्तो हुन्छ कि। ओके म्याम। है कोसिस गर, अनि भएन भने म फेरि बरु लेखाइदिउँला, सकेनौ भने चाहिँ। कसैलाई केही सोध्नु छ आजको बारेमा? छैन म्याम। हेर बुक पढ्यो भने चाहिँ के हुन्छ भने तिमीलाई एक्स्ट्रा नलेज पनि गेन गर्न सक्छौ। भले एक्जामको लागि त्यो नचाहिएला, तर गेन गर्यो नि। जस्तै कि बडीको टेम्परेचर भन्दा चाहिँ टेस्टिस के अरे स्पर्मलाई 2 to 3 डिग्री सेल्सियस कम टेम्परेचर चाहिँदो रहेछ, त्यही भएर चाहिँ टेस्टिसहरू बाहिर हुन्छ। इन्ट्रेस्टिङ कुरा छ नि होइन। त्यसपछि अनि अर्को इन्ट्रेस्टिङ कुरा तिमीहरूले के सिक्यो होला भने टेस्टिस जुन छ पहिला चाहिँ बेबी त्यो केटा बच्चा जुन जन्मिन्छ नि, त्यो जन्मिनु अगाडि चाहिँ उसको पेटभित्रै हुँदो रहेछ, उसको शरीरभित्रै हुन्छ, अझै किडनीको लेभलतिर हुन्छ। त्यो डिसेन्ट हुँदै हुँदै गएर अनि बल्ल तल झर्दो रहेछ स्क्रोटमभित्र। त्यो कुरा पनि इन्ट्रेस्टिङ छ। त्यो बुक नपढेको भए, बुकको प्याराग्राफ नपढेको भए कसरी थाहा हुन्थ्यो? तर यो कुरा तिमीहरूले एक्जाममा चाहिँ लेख्नु पर्दैन है। यसरी डिसेन्ट हुन्छ, यहाँ पुग्छ, यो मन्थतिर इन्ग्युनलमा पुग्छ, त्यस पछाडि स्क्रोटम आइपुग्छ, त्यो कुरा तिमीहरूले एक्जाममा त लेख्नु पर्दैन। बट जेनरल नलेजको लागि र पछि तिमीहरूलाई एमसिक्यू सल्भ गर्नको लागि चाहिँ अनि यो कुराहरू चाहिँ एकदमै भ्यालुएबल छ, इम्पोर्टेन्ट छ है। त्यही भएर बुकको प्याराग्राफ पढ्यो भने चाहिँ धेरै फाइदा हुन्छ कि। अनि जस अहिलेसम्म तिमीहरूले होप्सो कि यति बुझ्यो होला कि डिफ्रेन्ट अर्गान्समा चाहिँ के पर्छ भन्दाखेरि ठ्याक्कै कहाँदेखि स्टार्ट गर्ने भने टेस्टिस स्क्रोटमदेखि स्टार्ट गर्ने है। स्क्रोटमभित्र के छ? टेस्टिस छ। टेस्टिसभित्र के छ? सेमिनिफेरस ट्युब्युल्स छ। सेमिनिफेरस ट्युब्युल्स चाहिँ तिमीहरूले लेखे पनि भयो, नलेखे पनि भयो। त्यस पछाडि सेमिनिफेरसहरू सबै एकै ठाउँमा कलेक्ट भएको हुन्छ, जसलाई के भन्छ? इपिडिडाइमिस भन्छ है। इपिडिडाइमिस ठ्याक्कै माथि जान्छ, भास डिफरेन्स अथवा डक्टस डिफरेन्स। डक्टस डिफरेन्स पछि अनि डक्टस डिफरेन्स गएर कहाँ मिट गर्छ? सेमिनिफेरस के अरे सेमाइनल भेसिकल होइन, सेमाइनल भेसाइकल र अनि त्यस पछाडि यताबाट गइराखेको डक्टस डिफरेन्स एकै ठाउँमा मिट हुन्छ अनि एउटा कमन ट्र्याक्ट बनाउँछ, त्यसलाई के भन्छ? इज्याकुलेटरी डक्ट। इज्याकुलेटरी डक्ट चाहिँ अब युरेथ्रासँग कम्बाइन गर्छ अनि त्यस पछाडि युरेथ्रा भएर अनि बाहिर निस्किन्छ। यति कुरा बुझ्यो होला म्याम। युरेथ्रा चाहिँ ठ्याक्कै त्यो पेनिस जहाँबाट हुन्छ त्यही भित्रकोलाई चाहिँ भनिन्छ हो? युरेथ्रा भनेको चाहिँ नि युरिनरी ब्ल्याडर। यो पिक्चरमा हेर न, अहिलेको पिक्चरमा हेर, यो युरिनरी ब्ल्याडर हो, सरी यो युरिनरी ब्ल्याडर हो। युरिनरी ब्ल्याडरको यो नेक पोर्सन हो क्या यो।
यो नेक पोर्सन हो तलको ठ्याक्कै युरिनरी ब्ल्याडरबाट यसरी तल आइराखेको छ नि यो पनि युरेथ्रा नै हो यो युरेथ्रा हो यो सानो देखिरहेको छ यहाँ यो युरिनरी ब्ल्याडर देखि ठ्याक्कै यो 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 ओपनिङ छ नि यो यो मेरो पेन हेर त यहाँनिर यो युरेथ्रा हो बुझ्यौ यो युरेथ्रा हो प्री प्रोस्ट्याटिक युरेथ्रा भन्छ के प्रोस्टेट ग्ल्यान्ड भन्दा पनि माथिको युरेथ्रा त्यति डिटेलमा तिमीहरूलाई चाहिँदैन है यो पनि युरेथ्रा नै हो एक्ज्याक्टली भन्नु पर्दाखेरि प्री प्रोस्ट्याटिक युरेथ्रा प्रोस्टेट ग्ल्यान्ड भन्दा पनि माथिकै युरेथ्रा त्यस पछाडि अब यहाँनिर यो इज्याकुलेटरी डक्ट मिक्स हुन्छ र अनि त्यस पछाडि यो बल्बर युरेथ्रा भन्छ के यसलाई बल्बर युरेथ्रा किनभने बल्बो युरेथ्रल ग्ल्यान्ड हो कि यहाँनिर बल्बो युरेथ्रल ग्ल्यान्डको निरको यो युरेथ्रालाई बल्बो युरेथ्रल युरेथ्रा भन्छ बल्बो युरेथ्रल पार्ट अफ युरेथ्रा भन्छ यसलाई है त्यस पछाडि यहाँनिर यो पेनिसको बडीको एलङमा जुन छ नि त्यसलाई भन्छ स्पोन्जी युरेथ्रा अथवा पेनाइल युरेथ्रा यसलाई अनि यहाँनिर आइसकेपछि यो ग्ल्यान्स पेनिस भित्रको युरेथ्रालाई चाहिँ स्पोन्जी युरेथ्रा भन्छ यो युरेथ्राको पनि डिफ्रेन्ट पार्ट्स छ है प्रोस्टेट ग्ल्यान्ड भन्दा माथिको प्री प्रोस्ट्याटिक युरेथ्रा प्रोस्टेट ग्ल्यान्ड निरको यो जुन युरेथ्राको पार्ट छ त्यसलाई प्रोस्ट्याटिक युरेथ्रा यो बल्बो युरेथ्रल ग्ल्यान्ड निर छ बल्बार युरेथ्रा यो बडी पेनिसको बडी निर बडीको पार्टमा छ भने त्यसलाई पेनाइल युरेथ्रा अनि यो ग्ल्यान्स पेनिस निर छ भने स्पोन्जी युरेथ्रा बुझ्यौ तर तिमीहरूलाई त्यति डिटेलमा चाहिँदैन त्यही भएर यो अल टुगेदर यो एउटै मात्र युरेथ्रा हुन्छ भनेर पढ्ने है ल एटेन्डेन्स लियोस् या हो ल बाई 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 म्याम बाई बाई म्याम